के साथीहरु तपाईहरु पनि टिकटक चलाउनुहुन्छ? अफ कोर्स तपाईहरु मध्ये 99% साथीहरुले यस भनिसक्नु भयो होला। यस म पनि टिकटक चलाउँछु। टिकटकलाई हामीहरुले पहिला म्युजिकलीको नामबाट चिन्थ्यौं। music.ly नामको एप्लिकेसन हो यो। जब 2017 मा चाइनाले यो एप्लिकेसनलाई चाहिँ $1 मिलियन मा चाहिँ खरिदियो। त्यसपछि चाइनाले म्युजिकली एप्समा चाहिँ केही नयाँ फिचर्सहरु डेभलप गरेर चाहिँ 2018 मा टिकटकको नामबाट चाहिँ यो एप्लिकेसनहरु पब्लिक गरेको थियो। त्यसपछि नयाँ युजरहरु ह्वात्तै बढेको छ। त्यसपछि पछिल्लो समयमा अरु सोशल मिडिया अरु प्लेटफर्म भन्दा यो टिकटक एप्स चाहिँ सबैभन्दा फेभरेट बन्दै गएको छ नेपालमा पनि। अझ पछिल्लो समय कुरा गर्नु भने त यो टिकटक एप्सबाट नेपालमा पनि दैनिक 10,000 देखि 20-30 हजार सम्म प्रति व्यक्तिले कमाइरहनु भएको छ। यो एप्सबाट अर्निङ पनि हुन थालेपछि यसको युजरहरु अब एकदम धेरै एडिक्ट भइसकेको छ। र पछिल्लो समय मैले पनि यो टिकटक एप्सबाट केही पैसाहरु कमाएको छु। विगत 6 महिनादेखि मैले यो टिकटक एप्सबाट चाहिँ लगभग 40,000 नेपाली पैसा चाहिँ इन्कम गरिसकेको छु। तपाईहरुलाई म प्रुफ सहित देखाउँछु, किनभने म मेरो भिडियोमा प्रुफ बिनाको इन्फर्मेसन तपाईहरुलाई प्रोवाइड गर्दिन। प्रुफ देख्न सक्नुहुन्छ। त्यो भन्दा पहिला मेरो च्यानललाई सब्स्क्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु भिडियोलाई। त्यसपछि तपाईहरुलाई म टिकटकबाट कसरी पैसा कमाउन सकिन्छ, टिकटकले हामीलाई के गर्यो भने चाहिँ हामीलाई टिकटकले पैसा दिन्छ, के गरे बापत चाहिँ हामीले पैसा कमाउन सकिन्छ भन्ने कुराहरु चाहिँ तपाईहरुलाई A to Z कुराहरु सिकाउने छु। अब चाहिँ म तपाईहरुलाई मेरो अर्निङ प्रुफ देखाउने छु। यसको लागि चाहिँ तपाईहरु पहिला आफ्नो टिकटक अकाउन्टमा जानुस्। यसरी टिकटक खोलेपछि प्रोफाइल्स छ, तल प्रोफाइल्समा क्लिक गर्नुस् आफ्नो ब्यालेन्स हेर्नको लागि चाहिँ। अनि 3 डट देख्न सक्नुहुन्छ माथि, 3 डटमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि ब्यालेन्सको अप्सन देख्न सक्नुहुन्छ। ब्यालेन्समा क्लिक गर्नुस्। यसरी क्लिक गरिसकेपछि यस्तो पेज खुल्नेछ। अनि तपाईहरुले लास्टमा देख्न सक्नुहुन्छ माई अर्निङको अप्सन। अब यसमा चाहिँ आफ्नो अर्निङ कसरी हेर्ने भन्दाखेरि क्लिक गर्नु होला यहाँ। अब देख्न सक्नुहुन्छ तपाईहरुले मेरो चाहिँ अर्निङ खुलिसकेको छ। हेर्नुस् US डलरमा आउँछ यो चाहिँ। अब तपाईहरुले यसलाई चाहिँ तल विथड्र गरेर नेपाली RS मा चाहिँ तपाईहरुले पेपाल अकाउन्टबाट तपाईहरुले आफ्नो बैंक खातामा सेन्ड गरेर तपाईहरुले पैसा झिक्न सक्नुहुन्छ। मेरो चाहिँ 360 रुपैयाँ 61 US डलर यहाँ खातामा देखाएको छ। अब यो नेपालीमा चाहिँ कति हुन्छ भन्दाखेरि तपाईहरुले नेपालीमा पनि कन्भर्ट गरेर देखाउँछु। हेर्नुस् गुगलमा जानुस्। गुगलमा गइसकेपछि यहाँ तपाईहरुले टाइप गरेर सर्च गर्नुपर्ने हुन्छ अमेरिकन डलर रेट इन नेपाली टुडे भनेर। आजको अमेरिकन डलरको रेट चाहिँ कति छ त भनेर हेर्नको लागि तपाईहरुले यसरी सर्च गर्नु होला। अब यसमा तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ। 1 रुपैयाँको चाहिँ 116 रुपैयाँ 55 पैसा रहेछ। अब मेरो चाहिँ 360 डलर भएको हुनाले अब यसलाई कन्भर्ट गर्दाखेरि 41,956 झन्डै 42,000 रुपैयाँ चाहिँ मेरो अर्निङ भइसकेको छ। यसरी तपाईहरुले पनि मेरो झैं गरी पैसा कमाउन सक्नुहुन्छ। अनि के तपाईहरुलाई थाहा छ अमेरिकाकी एक 15 वर्षकी बच्ची जो चार्ली ड'एमिलियो नामको टिकटक तपाईहरुले सर्च गरेर हेर्न सक्नुहुन्छ। उसले एउटा 10 देखि 15 सेकेन्डको भिडियोबाट चाहिँ 30 देखि 50,000 सम्म चाहिँ कमाउने गरेकी छिन्। जसको फलोवर्सहरु हाल 2021 मा चाहिँ 124 मिलियन छ। हेर्न सक्नुहुन्छ। यस्तै दुनियाँमा धेरैभन्दा धेरै व्यक्तिहरुले करोडौं पैसाहरु कमाइरहनु भएको छ टिकटकबाट। अब हामीहरुले पनि टिकटकबाट कहाँबाट र कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरा छलफल गरौँ। अब नम्बर 1 मा रहेको छ लाइभमा बसेर। यदि तपाईहरुको 1000 फलोवर्स कम्प्लिट भइसकेको छ भने तपाईहरुको लाइभको अप्सन अन हुनेछ र तपाईहरुले लाइभमा बसेर आफ्नो भ्युवर्सहरुलाई विभिन्न खालको एन्टरटेनमेन्टहरु दिन सक्नुभयो भने र उहाँहरुले गरेको कमेन्टलाई चाहिँ तपाईहरुले पढेर मिठो स्वरमा उहाँहरुको एन्सरहरु तपाईहरुले दिन सक्नुभयो र तपाईहरुले उहाँहरुको फ्यान फलोवर्सहरु बढाएर टिकटकको भिडियोहरुमा लाइकहरु इन्क्रिज गर्दै चाहिँ तपाईहरुले उहाँहरुलाई चाहिँ यसरी हेल्प गर्नुभयो भने, खुसी पार्न सक्नुभयो भने उहाँहरु खुसी भएर तपाईहरुलाई टिकटकबाट के गिफ्टहरु बाइ गरेर चाहिँ तपाईहरुलाई इमोजीहरु गिफ्टहरु दिन्छ। त्यो गिफ्टहरु चाहिँ तपाईहरुले कोइन्समा चेन्ज गरेर चाहिँ तपाईहरुले पैसा कमाउन सक्नुहुन्छ। अब अर्को रहेको छ ब्रान्ड स्पोन्सरशिप। अब ब्रान्ड स्पोन्सरशिप चाहिँ के हो त भन्दाखेरि तपाईहरु अब कुनै पनि कम्पनीले अब कुनै आफ्नो ब्रान्डहरु
मार्केटमा ल्याउँदाखेरि चाहिँ त्यसको प्रचार प्रसारको लागि उसले विभिन्न टेलिभिजनहरूमा न्युजपेपरहरूमा दिने गर्छ र तपाईँहरूको पनि यति टिकटकमा धेरै फ्यान फलोवर्स बेस छ भने तपाईँहरूले पनि त्यस्तो स्पोन्सरसिपहरू चाहिँ गर्न सक्नुहुन्छ। अब तपाईँहरूले चाहिँ स्पोन्सरसिपको माध्यमबाट चाहिँ तपाईँहरूले टिकटकमा भिडियो बनाए त्यसको एड बनाएर चाहिँ तपाईँहरूले आफ्नो फ्यान फलोवर्सहरूलाई चाहिँ पब्लिक गरिदिनु भयो भने त्यसबाट पनि उसको ब्रान्डहरूको चाहिँ प्रचार प्रसार हुनेछ र त्यसबाट तपाईँहरूलाई केही पैसाहरू दिनेछ। जस्तो उदाहरणको लागि चाहिँ मार्केटमा कुनै एउटा नयाँ गीत निक्ल्यो, त्यो भिडियोलाई चाहिँ भाइरल बनाउनको लागि उसले यदि तपाईँहरूको फ्यान फलोवर्स टर्न छ भने चाहिँ तपाईँको टिकटकको माध्यमबाट चाहिँ उसले आफ्नो युट्युबमा टार्गेट गर्नेछ र उसको गीतमा तपाईँहरूले भिडियो बनाएर आफ्नो टिकटकमा पोस्ट गर्नुभयो भने तपाईँहरूलाई उसले केही पैसा दिनेछ र त्यो भिडियो भाइरल भयो भने उसले धेरैभन्दा धेरै पैसाहरू युट्युबबाट कमाउने छ, सब्सक्राइबरहरू कमाउने छ र तपाईँहरूलाई चाहिँ उसले खुसी भएर केही पैसाहरू तपाईँहरूलाई फेरि दिनेछ। यसरी पनि तपाईँहरूले पैसाहरू कमाउन सक्नुहुन्छ टिकटकबाट। अब अर्को रहेको छ क्रस प्रमोटिङ। यो क्रस प्रमोटिङ के हो त भन्दाखेरि तपाईँहरू कुनै पनि सोसल मिडियाहरू चलाउनुहुन्छ भने अब जस्तो फेसबुक, इन्स्टाग्राम, टिकटक कुनै पनि यस्तो प्रकारको सोसल मिडियाहरू चलाउनुहुन्छ भने तपाईँहरूले आफ्नो एउटा सोसल मिडियामा फ्यान फलोवर्सहरू बेस धेरै छ भने तपाईँहरूले अरू कुनै पनि सोसल मिडिया प्लेटफर्महरू चाहिँ तपाईँहरूले डेभलप गर्न सक्नुहुन्छ, प्रमोट गर्न सक्नुहुन्छ। जस्तो यदि तपाईँहरूसँग टिकटकमा धेरैभन्दा धेरै फलोवर्स फ्यान्सहरू छन् भने तपाईँहरूको युट्युब च्यानल पनि साथमा छ भने तपाईँहरूले युट्युबको च्यानलको लिङ्क चाहिँ तपाईँहरूले आफ्नो टिकटकको प्रोफाइल्सको बियोमा राख्नुपर्ने हुन्छ। राखिसकेपछि तपाईँहरूको टिकटकको फ्रेन्ड्सहरू तपाईँहरूको टिकटकको माध्यमबाट चाहिँ युट्युबसम्म पुग्ने छ र तपाईँहरूले युट्युबमा आफ्नो सब्सक्राइबरहरू बढाउन सक्नुहुन्छ, भिडियोमा भ्यूहरू ल्याउन सक्नुहुन्छ र यसबाट तपाईँहरूले युट्युब अर्निङ डबल गर्न सक्नुहुन्छ। यसरी पनि तपाईँहरूले फाइदा लिन सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ टिकटकको माध्यमबाट। अब यसै गरी अर्को पोइन्ट रहेको छ मेक अ भिडियो इन ट्रेन्डिङ ह्यासट्याग। अब यसमा चाहिँ हामीलाई टिकटकले बेला बेलामा ट्रेन्डिङ टपिक्सहरू, ट्रेन्डिङ ह्यासट्यागहरू चाहिँ प्रोभाइड गरिरहेको हुन्छ, दिइरहेको हुन्छ। यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ ट्रेन्डिङ ह्यासट्याग अहिले चाहिँ के छ भन्ने कुरा। अब यस्तो ट्रेन्डिङ ह्यासट्यागहरू टपिक्सहरूमा चाहिँ हामीहरूले भिडियो बनायौँ भने अब हामीहरूलाई टिकटकले त्यो भिडियो यदि भाइरल भयो, धेरै भ्युज आयो, धेरै लाइकहरू आयो त्यो भिडियो मार्फत भने चाहिँ टिकटकले विभिन्न प्रकारको गिफ्टहरू हामीलाई दिनेछ। त्यो गिफ्टहरू चाहिँ कसैलाई अब आइफोनहरू, कसैलाई मोबाइलहरू, घडीहरू, अनि टी सर्टहरू, टिकटकको लोगो भएको जुत्ता, यस्तो विभिन्न किसिमको गिफ्टहरू टिकटकले हामीलाई दिनेछ। अब यसबाट चाहिँ हामीहरूलाई फाइदा भन्दा पनि धेरैभन्दा धेरै खुसी मिल्ने गर्छ, किनभने अब हामीले बनाएको भिडियोमा भ्यू धेरै आयो भने हाम्रो टिकटक अकाउन्ट ग्रोथ हुन्छ। त्यसपछि हामीलाई टिकटकले पठाएको गिफ्टबाट हामीलाई पनि अब एउटा प्राइज जस्तो हुन्छ र हामीलाई पनि धेरै खुसीहरू मिल्छ। यसरी पनि हामीहरूले टिकटकबाट फाइदा लिन सक्छौँ। यस्तै यस्तै अरू पनि तरिकाबाट हामीले पैसा कमाउन सक्छौँ। अब आइडी सेल गरेर पनि बाहिरी देशहरूमा चाहिँ पैसा अर्न गर्न सक्छौँ टिकटकबाट। हाम्रो नेपालमा चाहिँ यो छैन। अब यसरी हामीले कमाएको पैसा कसरी हामीले चाहिँ आफ्नो ब्याङ्क खातामा पठाउने वा झिक्ने भन्दाखेरि चाहिँ हामीले त्यो अर्निङको तल विथड्रको अप्सन छ, त्यसमा विथड्र गरेपछि तपाईँहरूको अब त्यहाँ केही डिटेल्सहरू माग्ने छ। त्यसको लागि तपाईँहरूसँग कुनै पनि एउटा डिजिटल वालेट हुन जरुरत छ। जस्तो मसँग चाहिँ पेपाल अकाउन्ट अलरेडी छ, तपाईँहरूले पनि पेपाल अकाउन्टबाट पनि झिक्न सक्नुहुन्छ। अरू पनि माध्यमहरू छन्। तपाईँहरूले पेपाल अकाउन्टको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ त्यो टिकटकको जिमेलमा लगइन गरिसकेपछि तपाईँहरूले चाहिँ पेपाल अकाउन्टबाट ब्याङ्क खातामा ट्रान्सफर गर्न सक्नुहुन्छ र झिक्न सक्नुहुन्छ। हामीले चाहिँ यो टिकटकमा चाहिँ युट्युबको जस्तो $100 पुगेपछि मात्रै निकाल्ने भन्ने सिस्टम छैन। $10 पनि निकाल्न सक्छौँ, त्योभन्दा कममा चाहिँ निकाल्न सक्दैनौँ। $10 भएपछि चाहिँ हामीले राम्रोसँग निकाल्न सक्छौँ, झिक्न सक्छौँ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि। अब तपाईँहरूले यो भिडियोको बारेमा कुनै पनि कन्फ्युज भएदेखि, कुनै पनि सल्लाह सुझाव भएदेखि कृपया मेरो कमेन्ट बक्समा गएर तपाईँहरूले तल कमेन्ट छोड्न सक्नुहुन्छ। म अवश्य तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु। र अहिलेसम्म तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, किनभने म यस्तै टेक्निसियन सम्बन्धी नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ ट्रिक्सहरू लिएर आइरहने छु। टिकटक सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आइरहने छु। र तपाईँहरूको टिकटक अकाउन्ट फ्री छ, तपाईँहरूको भिडियोमा धेरै भ्यू आउँदैन, तपाईँहरूको लाइक आउँदैन, फलोवर्स बढ्दैन भने चाहिँ तपाईँहरूले यो दुईवटा भिडियो हेर्नु होला। तपाईँहरूको आइडी फ्री छ भने पनि, भिडियोमा भ्यू आउँदैन भने पनि सबै कुराहरू मैले यहाँ तपाईँहरूलाई बताएको छु। राम्रोसँग हेर्नु होला। बाई बाई, टेक केयर। अर्को भिडियोमा भेटौँला। हस्त, नमस्ते, जय नेपाल।